नमस्कार कान्तिपुर निर्वाचन विशेषमा तपाईँलाई स्वागत छ म विकास थपलिया आउँदो मङ्सिर सार गते पाँच वर्षे संसदीय राजनीतिको सबैभन्दा महत्त्वपूर्ण दिन निर्वाचनको दिन देश चुनावमय भएको छ गाउँ सहरदेखि सामाजिक सञ्जालहरू चुनावी राजनीतिले भरिएको छ यही चुनावी माहौलका बिच हामी आइपुगेका छौँ गोर्खामा गोर्खामा दुईवटा निर्वाचन क्षेत्रहरू रहेका छन् जसमध्ये आज हामी क्षेत्र नम्बर दुई केन्द्रित भएर यो बहस गर्न गइरहेका छौँ यो निर्वाचन क्षेत्रमा एक लाख पाँच हजारभन्दा बढी मतदाताहरू रहेका छन् भने यहाँ विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी बाह्रजना उम्मेदवारले यहाँ उम्मेदवारी दिएका छन् यहाँ एक मुस्लिमले उम्मेदवारी दिएका छन् तर महिला र दलितको भने यहाँ उम्मेदवारी परेको छैन गोर्खा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो गन्तव्य भएकाले पनि चुनावी इपिसेन्टर बनेको छ हुन पनि दाहालको जित र रा हारले राष्ट्रिय राजनीतिमा ठुलो अर्थ राख्ने भएकाले पनि धेरैको चासो गोर्खामा र क्षेत्र नम्बर दुईमा रहेको छ आजको चुनावी बहसमा हामीले माओवादी केन्द्रका उम्मेद्वार दाहालको प्रतिनिधिका रूपमा उनका चुनावी कमान्डर परशुराम रम्तेल सहितका उम्मेदवारहरूलाई आमन्त्रण गरेका छौँ सहभागिताका लागि बहसका लागि हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुलाकोटी त्यसै गरी स्वतन्त्र उम्मेद्वार गणेश देवकोटा नागरिक समाजका अगुवा अथवा उनी अधिवक्ता पनि हुन् स्थानेश्वर दुवाडीलाई निम्ति आएका छौँ हामीले यो कार्यक्रममा सहभागी हुनको लागि नेकपा एमालेका उम्मेदवार अब्दुस सलाम मियालाई पनि आमन्त्रण गरेका थियौँ उनले आउने बाचा पनि गरेका थिए तर अन्तिम समयमा उनको फोन उठेको छैन र आउने नआउने जानकारी पनि उनले गराएका छैनन् यसरी हेर्दाखेरि उनी समय र बाचाप्रति प्रतिबद्ध देखिएनन् आउनु अब आजको कार्यक्रम सुरुवात गरौँ र यो कार्यक्रमको सुरुवात गर्नु अघि गोर्खाको राजनैतिक वस्तुस्थिति कस्तो छ यहाँको चुनावी माहौल सरगर्मी के छ जनताको अपेक्षाहरू के छन् र विकास निर्माणको अवस्था के छ भन्ने बारेमा सहकर्मी भीमलाल श्रेष्ठले तयार पारेको यो रिपोर्ट हेरौँ नमस्कार म भीमलाल श्रेष्ठ आज हामी चुनावी बहसका क्रममा गोर्खामा छौँ बाइसे चौबिसे राज्यको एकीकरण मार्फत आधुनिक नेपालको थालनी भएको गोर्खा पुरातत्विक धार्मिक र पर्यटकीय हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ तर गर्मिलो इतिहास बोकेको गोर्खा विकास निर्माणको हिसाबले अझै पछाडि छ गोर्खालाई दुई नगरपालिका र नौ गाउँपालिका गरी एघार स्थानीय तहमा विभाजन गरिएको छ पन्ध्र सय किलोमिटर हाराहारीमा सडक विस्तार भएको जिल्लामा लगभग दुई सय पचास किलोमिटर मात्र कालोपत्रे भएको छ जिल्लाका एघार स्थानीय तहमध्ये विकट चुम्नुब्री गाउँपालिका अहिलेसम्म सडक सञ्जालसँग जोडिएको छैन पर्यटकीय महत्त्व भएर पनि पूर्वाधार अभावका कारण यो क्षेत्र पछि परेको छ संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि गोर्खाबाटै निर्वाचित डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री र प्रधानमन्त्री समेत बने तर केही सडक र पुल निर्माण बाहेक खासै देखिने गरी विकासका काम भएनन् देशकै मुहार फेर्ने अपेक्षा गरिएको बाह्र सय मेगावाट क्षमताको राष्ट्रिय गौरवको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माण अझै सुरु हुन सकेको छैन भएको एउटा गोरखकाली रबर उद्योग पनि बन्द छ गोर्खामा दुईवटा अस्पताल अस्पतालसहितका बयासीवटा स्वास्थ्य संस्था छन् तर उपचारका लागि पोखरा भरतपुर र काठमाडौँ जानुपर्ने बाध्यता हटेको छैन आठवटा क्याम्पस सहित चार सय त्रिहत्तरवटा शैक्षिक संस्था छन् विगत पाँच वर्षमा सङ्घ्र प्रदेशबाट गोर्खाका विकासका लागि झन्डै पचास अर्ब बजेट भित्रिए पनि पूर्वाधार विकासमा खासै प्रगति हुन सकेको छैन सडसठी प्रतिशत नागरिक कृषि पेसामा छन् भने अठसट्ठी प्रतिशत भूमिमा सिँचाइ सुविधा छैन तथ्याङ्कका अनुसार गोर्खा जिल्लाको गरिबी दर अट्ठाइस दशमलव छ प्रतिशत रहेको छ दुई हजार अठहत्तरको जनगणना अनुसार गोर्खाको जनसङ्ख्या दुई लाख बाहन्न हजार दुई सय एक रहेको छ दुईवटा प्रतिनिधि सभा रहेको गोर्खामा दुई लाख बिस हजार छ सय सैँतिस मतदाता छन् दुई हजार चौहत्तरको निर्वाचनमा गोर्खा क्षेत्र नम्बर एकबाट हरिराज अधिकारी र क्षेत्र नम्बर दुईबाट बाबुराम भट्टराई निर्वाचित भएका थिए धन्यवाद हिमलाल अब यो कार्यक्रमको सुरुवात गर्नु अघि म यस बहसका केही नियमहरू राख्न चाहन्छु यो बहसका क्रममा हामी सबैजनाले निर्वाचन आयोगले जारी गरेका आचार संहिताको पालना त गर्नुपर्नेछ नै यस कार्यक्रमका नियमहरूको पनि पूर्ण रूपमा पालना गर्नुपर्नेछ मैले कसैप्रति पनि आग्रह पूर्वाग्रह राख्ने छैन सबैलाई समान अवसर प्रदान गर्नेछु भन्ने समान प्रकृतिका प्रश्नहरू पनि तपाईँहरूलाई राख्नेछु तपाईँहरूले पनि आफ्नो निर्वाचन क्षेत्र र निर्वाचनका विषय बाहिर गएर कुनै व्यक्तिप्रति आरोप प्रत्यारोप लान्छना अपशब्द बोल्न पाउनुहुने छैन यो कार्यक्रमको उद्देश्य चाहिँ मतदाता र आम दर्शक माझमा उम्मेदवारलाई चिनाउनु र उनीहरूका एजेन्डाहरू प्रष्ट पार्नु रहेको छ र यो कार्यक्रमको सुरुवात हुनु अघि नै मैले गोला प्रथाद्वारा कुन उम्मेदवार कुन सिटमा बस्ने र कोबाट प्रश्नको सुरुवात गर्ने भन्नेमा बारेमा गोला प्रथा गरेको थिएँ जसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार तपाईँ बुलाकुटीजी पहिलो सिटमा हुनुहुन्छ दोस्रो सिटमा तपाईँ यो श्रृङ्खलाबद्ध रूपमा मैले राखेको छु अब कार्यक्रमको सुरुवात गरौँ पहिलो प्रश्न म बुलाकुटीजीबाटै गर्न चाहन्छु को, मा, मा को, को हो गोर्खा गोर्खा क्षेत्र नम्बर दुई र हाम्रा आम दर्शकलाई तपाईँ आफू कसरी चिनाउन चाहनुहुन्छ म एउटा गोर्खाली हो म गोर्खाको मिरकोट जुन वडा नम्बर नौमा पर्छ त्यसमा बस्छु म त्यहाँ हुर्केको म स्थानीय स्कुलहरूमा पढेर आएको छु र पछिल्लो समय म विभिन्न सामाजिक यात्रा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विभाग प्रमुख र सहमहामन्त्रीको हैसियतमा छु विशेष गरी स्वतन्त्र पृष्ठभूमिका साथीहरूलाई एकजुट बनाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका छौँ र त्यही अभियानमा हामीले देशव्यापी रूपमा अगाडि बढ्दै गर्दाखेरि अहिले म चुनावी मैदानमा छु चु। गोर्खाको क्षेत्र नम्बर दुईबाट उम्मेदवार छु हस् एक मिनट समयभित्रै सकाइदिनु भयो तपाईँलाई पनि देवकोटाजीलाई पनि म एक मिनटकै समय दिन्छु यहाँका मतदाता र सम्पूर्ण हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् तपाईँको हो तपाईँको परिचयको बारेमा म गणेश देवकोटा पालुङटार नगरपालिका चार म यहीँ जन्मेँ यहीँ हुर्केँ र राजनीतिक यात्रामा र रा सामाजिक यात्रामा गोर्खाको भूगोलले मलाई चिन्छ र म विशेष गरी प्राध्यापन र रिसर्चको कामहरू पनि गर्छु र मेरो नेपाली काङ्ग्रेसमा करिब करिब चालिस वर्ष जतिको यात्रा हो र यो गठबन्धनलाई मैले चाहिँ यो अपा आप्रा, अप्राकृतिक गठबन्धन म मान्दिनँ भनेर चाहिँ स्वतन्त्र रूपमा बाघीको रूपमा गठबन्धनका बाघीको रूपमा म उत्रिएको छु हस् धन्यवाद म अब परशुराम रङतेलजीतर्फ आउन चाहन्छु तपाईँ माओवादी केन्द्रका उम्मेदवार पुष्पकमल दाहालका चुनावी कमान्डर र उहाँका प्रतिनिधिका रूपमा तपाईँ यहाँ सहभागी हुनुहुन्छ मैले तपाईँको परिचय दिएँ अब तपाईँले आफ्ना उम्मेदवारको बारेमा परिचय दिनुहोस् किनकि गोर्खामा त उहाँको पहिलो उम्मेदवारी हो र आम दर्शकलाई पनि आफ्ना आफ्ना उम्मेदवारका बारेमा जानकारी दिनुहोस् म परशुराम रामतेल मेरो परिचय भइहाल्यो म चाहिँ अहिले नेकपा माओवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री तथा अब गोर्खा क्षेत्र नम्बर दुई प्रतिनिधि सभाको चाहिँ उम्मेदवारको प्रतिनिधिको रूपमा उभिएको छु र प पुष्पमल दाल प्रचण्ड नेपालको राजनीतिको एउटा परिवर्तनको सम्भाग हो माओवादीले सुरु गरेको जनयुद्धको सुप्रिमो कमान्डर हो र उहाँ मुख्यतः नेपालको पछिल्लो राजनीति परिवर्तनको एउटा म महत्त्वपूर्ण एउटा नेतृत्वकर्ताको रूपमा गोर्खाली जनताको बिचमा उपस्थित हुनुभएको छ र यो निर्वाचनमा चाहिँ उहाँ चाहिँ एउटा उम्मेदवारको रूपमा उभिएर आम गोर्खाली जनताको बिचमा विकास निर्माण लगायत नेपाललाई समृद्ध राष्ट्र बनाउनको लागि र रा। एकताबद्ध राष्ट्र बनाउनलाई उपस्थित हुनुभएको छ हस् धन्यवाद अब म स्थानीय स्वरजीतर्फ आउन चाहन्छु तपाईँ पनि आफ्नो परिचय त दिनुहोला सँगै यो क्षेत्रमा चाहिँ कस्ता उम्मेदवारहरू छन् यो निर्वाचन क्षेत्र कस्तो हो यो बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् न म थानेश्वर दुवाडी पेसाले कानुन व्यवसाय र मानवाधिकारको क्षेत्र र नागरिक समाजमा पनि क्रियाशील छु र गोर्खाको निर्वाचन क्षेत्र नम्बर दुईको कुरा गर्दाखेरि हिजोदेखि नै यो सशस्त्र द्वन्द्वको प्रत्यक्ष पीडा भोगेको र नागरिकले आफ्ना प्रतिनिधि मार्फत केही हुन्छ भनेर आश गरेको ठाउँ हो तर हामीले गोर्खामा कस्तो खालको अनुभव गऱ्यौँ भनेदेखि कि जनताका प्रतिनिधिहरू निर्वाचित भइसकेपछि आफ्नो क्षेत्रमा त्यति ध्यान नदिने जसका कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि नागरिकका अगाडि विभिन्न खालका बाचाहरू चाहिँ गर्ने कि मैले यस्तो खालको काम गर्छु उस्तो गर्छु भनेर भन्ने तर निर्वाचन जितेर गइसकेपछि ती सबै कुराहरू चाहिँ बिर्सने त्यो खालको स्थिति चाहिँ गोर्खाका नागरिकहरूले भोगिराखेको अवस्था हो अब म फेरि कविन्द्रजीतर्फ आउन चाहन्छु अब भनिदिनुहोस् कि यो निर्वाचन क्षेत्र कस्तो हो आ, यो निर्वाचन क्षेत्र भूगोलको हिसाबले समय दुई मिनट चारवटा र एउटा पालिकाको आदि गरेर साढे चारवटा पालिकाहरू छ यो भित्र अडतिसवटा वडा छ र यहाँको अहिलेको पुरानो चाहिँ निर्वाचनको चाहिँ मतपरिणाम हेर्ने हो भने अलिकति चाहिँ काङ्ग्रेस र माओवादी बलियो जस्तो देखिन्छ र भू अरू हिसाबले हेर्नु नि अत्यन्तै पीडित नागरिकहरू छन् र त्यो पीडित नागरिकहरूको अहिलेको अवस्था हेर्ने हो भने अब पुरानोलाई होइन नयाँलाई र विशेष गरी दललाई होइन स्वतन्त्रलाई भन्ने अवस्था अहिले देखिन्छ त्यो अवस्थामा किन हो त यस्तो भन्दाखेरि जितेर जाने फर्केर नआउने अनि खोज्दै जाँदाखेरि कहिल्यै भेट्न नसकिने र जनप्रतिनिधि को हो भनेर चुनाव बाहेक अन्त कहिल्यै नभेटिने यो जुन वितृष्णा छ यो वितृष्णा बोकेको क्षेत्र हो र यो वितृष्णा चिर्नुपर्छ भनेर अहिले आम नागरिकको चाहिँ मत रहेको क्षेत्र हो अरू देशको अरू क्षेत्रमा पनि यो छ तर गोर्खाको यो क्षेत्र अत्यन्तै चाहिँ त्यो विषयमा सचेत रहेको क्षेत्र छ र विशेष गरी अहिले पछिल्लो समय चुनावी सरगर्मी बढ्दै जाँदाखेरि अब विभिन्न चाहिँ निर्वाचन क्षेत्र चाहार्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल यहाँ आउनुभएको छ र यो उहाँको लागि यो क्षेत्र पनि एकपटक मात्रै हो र फेरि अर्को पटक अन्त जानुहुन्छ भने यस्तो चाहिँ चेत बोकेको निर्वाचन क्षेत्र हो मैले यति कुरा राखेँ अब म गणेशजीतर्फ आउन चाहन्छु तपाईँ पनि आफ्नो निर्वाचन क्षेत्रको बारेमा परिचय दिनु पऱ्यो भने कसरी दिनुहुन्छ गोर्खा स्वयंमा ऐतिहासिक जिल्ला हो धेरै सम्भावना बोकेको जिल्ला हुँदाहुँदै पनि जब प्रजातन्त्र प्राप्तिपछिका समयहरूमा सबै आयातीत उम्मेदवारहरू दलगत रूपमा यहाँ आउनुभयो जित्नुभयो जानुभयो क्षेत्रका लागि स्वाभाविक विकास बाहेकका अन्य विकासहरूबाट वञ्चित ठाउँ हो र स्वभावैले गोर्खा जब बाहन्न सालदेखि जनयुद्धको नाममा हरेक एक एउटा एक किलोमिटरमा एकजना एक मान्छे मरिया छ सामन्तीका नाममा साठी मुरी धान बनाउने एउटा किसान सामन्ती बनाएछ जहाँ तपाईँको शिक्षक मारिया छ पण्डित मारिया छ यो पीडै पीडा जस्तो शान्ति चाहिँ निरूपण शान्ति चाहिँ उ गर्ने भनेर चाहिँ कमसेकम यत्रो अवसर पाउँदा पाउँदै पनि पुष्पकमल दालजी दुई दुई पटक अवसर पाउँदा अवसर नपाउनु आएको होइन उहाँले वास्तवमा भने अहिले आएर चाहिँ मैले यो गर्छु यो हुन्छ भन्दै गर्दाखेरि यहाँका मतदाताहरू विश्वस्त भी, छैनन् र उहाँले भनेजी नै उहाँ कुनै पनि निर्वाचन क्षेत्रमा स्थायी रूपमा चाहिँ स्थायित्व लिएर चाहिँ बग्न सक्नुहुन्न त्यो कारणले गर्दाखेरि म नेपाली काङ्ग्रेसको राजनीति रा गर्दै गर्दाखेरि पनि र गठबन्धनको विरुद्ध गर्दाखेरि नै प्राविधिक रूपमा काङ्ग्रेसको उम्मेद्वार दुई नम्बर क्षेत्रमा नहुँदै गर्दा नि आधिकारिक रूपमा काङ्ग्रेसको उम्मेद्वार म आफूलाई भनेको छु प्राविधिक रूपमा रुख नपाए पनि खायो तपाईँको समय सकियो अब म रम्तेल रमतेलजीतर्फ आउन चाहन्छु तपाईँ माओवादी केन्द्रको आँखाबाट दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो क्षेत्र नम्बर दुई कस्तो निर्वाचन क्षेत्र हो गोर्खा जिल्ला आफैमा असाध्यै ऐतिहासिक र एउटा त्यो आधुनिक नेपालको चाहिँ नेपाल, नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको जिल्ला हो त्यसमा दुई नम्बर क्षेत्र पञ्चायतकालदेखि नै पञ्चायत विरोधी आन्दोलन क्रममा पनि एउटा सचेत तबकाको हिसाबले परिवर्तनको सम्भागको रूपमा भूमिका खेल्दै आएको क्षेत्र पनि हो भूगोलको हिसाब हेर्ने हेर्यो भने यो माथि चाहिँ तपाईँको चाहिँ बारपाक सुलिकोट अथवा सुलीकोटदेखि धार्चेको जङ्गल हुँदै यता चाहिँ देखि यता चाहिँ यता सिरान डाँडा हुँदै यो दराउदी र चाहिँ चेपेको कोरिडोर र आसपासका क्षेत्र फैलिएको असाध्यै ऐतिहासिक प्राकृतिक हिसाबले सौन्दर्य र भरि एकदम सम्भावनायुक्त बगेको क्षेत्र हो यहाँको जनसङ्ख्या हेर्दा पनि सचेत तब्का हेर्दा पनि र परिवर्तनको हिजोदेखि भूमिका खेल्दै आएको सम्भाग भूमिका खेलेको खेले जनसमुदायको जनचेतना हिसाबले हेर्दा पनि धेरै नै सम्मान बोकेको छ र यो निर्वाचन यो हुँदै गर्दा निर्वाचन प्रक्रिया अगाडि बढ्दै गर्दा यहाँका चाहिँ प्राकृतिक स्वर सम्पदा यहाँको विकास निर्माण यहाँको चाहिँ चेत जनताको चेतना सबैलाई कुलमा हेऱ्यो भने आगामी दिनमा यो निर्वाचन मार्फत निकै नै भूमिका खेल्न सक्ने पा प्रतिनिधि पात्र आफूले छान्ने सम्भावना भएको र भविष्यमा पनि दुई नम्बर क्षेत्रलाई समृद्ध दुई नम्बर बनाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने चाहिँ क्षेत्रको रूपमा मैले बुझाएको छु हस् धन्यवाद स्थाश्वरजी तपाईँले चाहिँ यी उम्मेदवारहरूको भन्दा अलिक फरक दृष्टिबाट हेर्दाखेरि यो क्षेत्र कस्तो क्षेत्र हो सबभन्दा पहिले गोर्खालाई ऐतिहासिक जिल्ला भनेर चाहिँ किन भनिन्छ भनेदेखि नेपाल एकीकरणको प्रारम्भ गोर्खाबाट भएको छ र तर एकीकरणको प्रारम्भ गोर्खाबाट भए पनि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर ठुलो नेपाल त बनाए तर गोर्खालाई एकीकरण सँगसँगै छोडेर गए र त्योभन्दा पछाडि आएर कि हामीले नेताहरू छान्दाखेरिको अवस्थामा पनि जो नेता गोर्खाबाट निर्वाचित हुन्छन् प्रायः जसो सबैलाई नभनौँ अपवादमा केही नेताहरू हुनुहुन्छ होइन भनेदेखि उहाँहरूलाई चाहिँ निर्वाचित भइसकेपछि बसाइ बसाइसर्नको लागि मार्ग प्रशस्त भएको हामीले पाएका छौँ र त्यो कारणले गर्दाखेरि कि यो मेरो ठाउँ हो मैले यो ठाउँमा केही गरेर देखाउनुपर्छ भन्ने कुरामा कुनै पनि नेताहरूको चाहिँ ध्यान पुग्न सकेको हामीले विगतमा पाएका छैनौँ र अब पनि त्यसरी पुग्छ भनेर चाहिँ हामीले विश्वास गर्ने वातावरण अझै बन्न सकेको अब काठमाडौँको सत्ताको लागि भरे मात्र भने मात्रै हजुर अहिले अहिलेको अवस्था त्यो देखिन्छ हस् धन्यवाद अब म फेरि कविन्द्रजीतर्फै आउन चाहन्छु तपाईँहरूले आफ्नो परिचय पनि दिनुभयो निर्वाचन क्षेत्रको बारेमा पनि बताउनु भयो अब चाहिँ बताइदिनुहोस् कि तपाईँको उम्मेदवारी किन यहाँ अहिले चाहिँ कस्तो हो भने हाम्रो राजनीतिक चाहिँ एकदम फोहोर जस्तो भइसक्यो र नेताहरू जितेर जाने र त्यसपछि चाहिँ फर्केर नआउने एउटा भर्याङ जस्तो हुने र त्यही अनुसार चाहिँ नेताहरूले गर्नुपर्ने काम नगर्ने दलहरूले विशेष गरी हामीले पछिल्लो समय हेऱ्यौँ भने माओवादी सहितको चाहिँ सत्ता गठन गठबन्धन चाहिँ दुई हजार त्रिसठीदेखि आएको छ यो चरणमा आउँदै गर्दाखेरि यति जल्दा बल्दा मुद्दाहरू त्यतिखेर उठेका थिए ती कुनै पनि मुद्दाहरू चाहिँ कार्यान्वयनमा आएनन् संसदमा टेबुल भएनन् सरकारले प्रस्तुत गर्न सकेन यो सबै चिज चाहिँ जनताले भोग्दै गर्दाखेरि म आफू स्वयं पनि भोट हालेर एउटा किसानको छोरो मैले पनि भोट हालेर एउटा परिवर्तनको अपेक्षा राखिराखेको मान्छे हो यो परिवर्तन नै नभइराख्ने र रा जनतामाथि जहिले पनि चाहिँ गिर खेल्ने अथवा जनताको चाहिँ काँधमा चढेर त्यसपछि गिर खेल्ने यो अवस्थालाई अन्त्य गर्नको लागि एउटा र अहिले चाहिँ एकदमै चरम भएको भ्रष्टाचार र व्यथितिको चाहिँ तार काट्नको लागि यो स्विच बन्द गर्नको लागि मेरो उम्मेदवारी हो यसमा तिन चारवटा चिज पर्छन् त्यो त्यो भित्र एउटा विकास निर्माण लगभग लगभग लग ठप्प भएको अवस्था छ यसलाई हामीले गति दिनुपर्छ अर्को शिक्षा स्वास्थ्य र रो रोजगारी हाम्रै गोर्खामा भएको गोर्खाली रबर उद्योग बन्द छ विदेशमा भएका युवाहरूलाई करिब करिब बेचे सरह छ त्यहाँ युवाहरू मर्दाखेरि उद्धार गर्ने कुनै संयन्त्र राम्रो छैन त्यो कारणले शिक्षा स्वास्थ्य रोजगारी यो सँगैसँगै विकासको गति लिनको लागि भ्रष्टाचार र व्यथिति अन्त्य गर्नको लागि मेरो उम्मेदवारी हो र हामी देशैभरि नै यो उम्मेदवारी घन्टी बजाएर अगाडि बढ्दैछौँ हस् धन्यवाद तपाईँले डेढ मिनटको समय लिनुभयो म अन्य अतिथिहरूलाई पनि डेढ मिनटको समय दिन्छु गणेशजी तपाईँको उम्मेदवारी चाहिँ किन मेरो उम्मेदवारी वास्तवमा भन्यो भने यही विकृति बि, विसङ्गतिका विरुद्ध नै हो गोर्खा जिल्ला सबै प्राकृतिक स्रोत साधनले धनी हुँदा हुँदै पनि हामीले यहाँ केही गर्न सकेनौँ हाम्रो नेतृत्वको खराबीले गर्दा जुन किसिमले काम गर्नुपर्ने हो एउटा चाहिँ त्यो भइदिएन र त्यो कारणले गर्दा मैले चाहिँ के भन्न चाहेँ भन्नलाई भने कमसेकम गोर्खा म आफूले करिब करिब अडचालिस सालमा सुरुवात गरेका विश्व खाद्य चाहिँ ऊबाट चाहिँ चामल चाहिँ झिकाएर चाहिँ सुरुवात गरेका बाटाहरू भर्खर कम्प्लिट हुँदैछन् त्यो कारणले गर्दाखेरि हामी वास्तवमा जडीबुटीको लागि शिक्षा स्वास्थ्यका लागि एउटा रोजगारको लागि हामी प्रशस्त ठाउँहरू छन् अहिलेसम्मका प्र्याक्टिसमा त्यो पाइएन र यो गोर्खा क्षेत्र नम्बर दुई त वास्तवमा प्रयोगशाला भयो यहाँ प्रयोगशालाको रूपमा चाहिँ ऊ हुँदै गयो यहाँ कुनै पनि मैले चाहिँ साथीहरूलाई मैले पीडा देख्छु माओवादीभित्रका नि साथीहरूको पीडा देख्छु एमएलए भित्रका नि साथीहरूको पीडा देख्छु काङ्ग्रेसभित्रका नि साथीहरूको पीडा देख्छु झन्डा फरक फरक लिएर आउनु भएको छ तर धन्दा एउटै भयो त्यो कारणले गर्दाखेरि मेरो स्वतन्त्र उम्मेदवारी धन्यवाद धन्यवाद सबै त्यो कारण धन्यवाद रमतेलजी माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका पुष्पकमल दाहाल जो अहिले यहाँका उम्मेदवार हुनुहुन्छ उहाँलाई त अरू जिल्लाबाट पनि उम्मेदवार बन्दिउ बन्दिउ भनेर धेरैले आग्रह गरेका थिए कार्यकर्ताहरूले का आग्रह गरेका थिए उहाँले चितवन जो आफ्नो गृह जिल्ला हो त्यो पनि छोडेर गोर्खा क्षेत्र नम्बर दुईमा उम्मेदवार दिन आउनुभएको छ किन यसको दुई तिनवटा दि, दि, कारण छ मुख्य कुरा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेऱ्यो भने मुख्यतः बाहन्न सालदेखि जनयुद्ध पूर्व र जनयुद्धको तयारी हुँदै जनयुद्ध काल र पछिल्लो शान्ति सम्झौताको कालमा पनि हेऱ्यो भने प्रचण्डको भूमिका एउटा निर्णायक रूपमा रह्यो पहिलो कुरा हाम्रो जिल्ला पार्टीले यो चुनावको चर्चा चल्दै गर्दा अध्यक्ष गम प्रचण्ड चाहिँ हाम्रो गोर्खाबाट उठ्नुपर्छ त्यस हाम्रो सबै हिसाबले जनाधार छ हामीले गत निर्वा स्थानीय निर्वाचन पनि त्यो पुष्टि गऱ्यौँ एघारवटा इलापाल पालिकामा नौवटा पालिका माओवादीले जित्यो त्यस कारण यो सबै जनाधारको हिसाबले हिजोको ऐतिहासिक पृष्ठभूमिको हिसाबले भूमिकाको हिसाबले सबै हिसाबले गोर्खामा आउनुपर्छ भनेर हामीले आग्रह पनि गऱ्यौँ तेस्रो कुरा चाहिँ नेपालको आधुनिक नेपालको एकीकरणको एक पृथ्वीनारायण शागको पालादेखि हेऱ्यो भने गोर्खा ने, ने गोर्खा धेरै नै नेपालको राष्ट्रिय राजनीतिमा गोर्खाको भूमिका धेरै महत्त्वपूर्ण छ गोर्खाली जनसमुदायको भूमिका धेरै महत्त्वपूर्ण छ त्यो अर्थमा पनि अब भावी नेपाललाई अगाडि बढ राजनीति रूपमा अगाडि बढाउनको लागि प्रचण्डको भूमिका धेरै महत्त्वपूर्ण रहन्छ र त्यो गोर्खाका स्था जनता जनसमुदाय क्रान्तिकारी जनसमुदायको मत लिएर जाँदा नै नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय एकता कायम गर्न सकिन्छ भन्ने एउटा ध्यका साथ चाहिँ समग्र छलफल भएरै अध्यक्ष कमल प्रचण्ड गोर्खा हुनु हस् धन्यवाद स्थानेश्वरजी यो क्षेत्र नम्बर दुईमा जो जति उम्मेदवारहरू उठेका छन् उनीहरू त्यसपछि उनीहरूका प्रतिस्पर्धाहरू उनीहरूका एजेन्डाहरूलाई तपाईँले मूल्याङ्कन गर्नुभएको छ विश्लेषण गर्नुभएको छ अहिले उम्मेदवारहरूको एजेन्डा हेर्दाखेरि नीति निर्माणको तहमा मैले यस्तो काम गर्छु भन्ने कुरा उहाँहरूको मुख्य एजेन्डा हुनुपर्थ्यो त्यो कुरा ओजेलमा परेको छ तर विकास निर्माणका कुराहरूमा मैले यतिसम्म गर्छु अथवा यस्तो गर्छु भनेर जस्तो गोरखकाली रबर उद्योग सञ्चालन गर्ने पालुन्टार विमानस्थल सञ्चालन गर्ने लगायतका कुराहरू अहिले चर्चामा आइराखेको अवस्था छ तर गोर्खाली नागरिकहरूले भोगिसकेको स्थिति छ कि विगतमा पनि निर्वाचनको मुखमा यस्ता खालका कुराहरू कि व्रत महत्त्वकांक्षी योजनाहरू चाहिँ जनतालाई सुनाउने भोट लिने अनि तर जितेपछि चाहिँ ती कुराहरू बिर्सने त्यसले गर्दाखेरि आ, यी उम्मेदवारका एजेन्डाहरूको हकमा नै अहिले गोर्खाली नागरिकहरूले कसरी बुझ्ने गरेका छन् भनेदेखि यो ल्याउने कुरा ल्याउँदै गर्छन् अब केही भएछ भने हेरौँला होइन भनेदेखि यी भएका उम्मेदवारहरूमध्ये जुन चाहिँ उपयुक्त लाग्छ त्यसलाई एक भोट त दिनै पर्यो नि भन्ने अर्थमा मात्रै गोर्खाली नागरिकहरूले मतदान गर्दै गरेको अवस्था छ यो चरणमा हामीले उम्मेदवारका कुराहरू पनि सुन्यौँ विश्लेषकका कुरा पनि सुन्यौँ अब जनताका कुराहरू के छन् उनीहरूका अपेक्षा के छन् र विकास निर्माणप्रति उनीहरू के चाहन्छन् भन्ने विषयमा हामीले एउटा उनीहरूका आवाजहरू लिएका छौँ त्यो सामग्री राख्न चाहन्छौँ अब असारा मोल चाहिएको छ भदौमा मोल आउँछ आउँछ त्यही पनि एकजना व्यक्तिलाई सात किलोको दरले मोल आउँछ अब हामी कृषि गर्ने मान्छेलाई अब चाहिँ सबै कुराको मोल बिउ सबै कुराको व्यवस्था हुने किसिमको चाहिँ सांसदले जितेर जानु पर्यो महिला परिस्थिति रोग सम्बन्धी छुट्टै डक्टर चाहियो ताकि खुलेर महिलाहरूले आफ्नो कुरा राख्न सक्यो टाढो यो चाहिँ किन बन्द भयो यसको लागि चाहिँ जो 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 नेता आए पनि यो छिटोभन्दा छिटो यो तयारी के अरे कम्पनी खोल्न पर्यो पुरानो नुडेल बजार अब लोकमार्गले हाम्रो हाम्रो यहाँको यहाँ बस्ती उठ उत, उठ्ने भा त्यो उठ्ने भएको हुनाले हामीले अब कहाँ बस्न हामीलाई बस्ने ठाउँ मिलाइदिनु पर्यो बहुदलीय प्रजातन्त्र भने खाने के भने खाने घरती यतिमा नभइकन गणतन्त्र भन्ने भयो त्यति गर्दाखेरि पनि युवाहरू त झन् दिनका प्रतिदिनै विदेश जानेको सङ्ख्या बढ्दै गयो अहिले त तर यो त राम्रो व्यवस्था भएन त यो व्यवस्थाको दोष हो कि नेताहरूको दोष हो कि यहाँका युवाहरूलाई कसरी चाहिँ रोजगारीतिर लाग्न सक्नुहुन्छ कृषि क्षेत्रलाई कसरी हेर्नुहुन्छ सबभन्दा पहिला त यो बाटोकै समस्या भयो यो पन्तटी कटारी हर्मी हुँदै साइल लमजुङ जोड्ने सडक चाहिँ दस बिस वर्ष भइसकेको चाहिँ त्यो ट्र्याक गरेको अहिलेसम्म त्यो न ग्रेभेल भा नपिच भए त्यसको केही सुरुवातै छैन दुई नम्बर क्षेत्रमा चाहिँ अहिले हाम्रो कब्रिस्तानको मेन समस्या चाहिँ मान्छेहरू गाड्ने ठाउँमा चाहिँ एकदम समस्या भइरहेको छ अनि त्यसपछि चाहिँ मदरसा इस्लामिक शिक्षामा पनि अलिकति कमजोरी र जटिलताहरू देखा परेको छ पानी सिँचाइ भन्दाखेरि तरकारी गर्ने खेती गर्ने यसो छेउकुनामा पानीको चाहिँ सिँचाइ छैन पानीमा हाम्रो एकदम असुविधा भएर हामीहरूलाई खाना एकदम त्यहाँ ट्याङ्कीमा जमेको फोकरहरू हामीले उ गर्न छैन पानी बाटोघाटो पानी पर्दाखेरि बाटोघाटोमा हिँड्न असमय असुविधा भइरहेको छ माओवादी पक्षबाट र राज्य पक्षबाट धेरै जनसमुदायको हत्या भएको छ उनीहरू विस्थापित छन् पीडित छन् घाइते छन् उहाँहरूले सर्वप्रथम त राज्य पक्ष र विद्रोही पक्षबाट जुन किसिमको दु ख पाछन् तिनीहरूलाई भेटेर तिनीहरूको चित्त बुझाउनुपर्छ र यसरी जा। जनताका आवाजहरू पनि तपाईँहरूले हेरि नै हाल्नुभयो उनीहरूका ठुला ठुला सपनाहरू छैनन् त्यही मलका बिउका सिँचाइका सडकका होइन रोजगारीका खानेपानीका द्वन्द्व व्यवस्थापनका अनि गोर्खाली टायर थियो त्यो कारखाना कहिले सञ्चालन हुन्छ एयरपोर्ट कहिले सञ्चालन हुन्छ जो बनिसकेको एयरपोर्ट यस्तै यस्तै खालको समस्याहरू छन् म फेरि तर्फबाट आउन चाहन्छु न्याय नपाउँदाखेरि गोर्खा जानु भने पुरानो युक्ति थियो अब नेताहरूबाट चाहिँ गोर्खाका जनताले कहिले न्याय पाउने अब एउटा चाहिँ यो प्रसङ्ग म जोड्न चाहन्छु अघि रम्तेल सरले भन्नुभयो यहाँ चाहिँ जनाधार छ त्यो कारणले प्रचण्ड आउनुभयो भनेर जहाँ जित्छन् त्यहाँ जाने होइन नि त नेता त जहाँ विकास गर्नुपर्छ त्यहाँ गर्नुपर्ने हो नि त त्यो त हामीले चाहिँ प्रचण्ड अरू ठाउँमा उठ्दाखेरि पनि उहाँले के गर्नुभयो भन्ने कुरो त देख्छौँ चिताउन त्यो थियो भने त त्यहीँ जनाधार बन्थ्यो नि त गोर्खामा जनाधार छ स्थानीय गोर्खाको विकास गर्नुपर्ने त्यस कारणले गर्दा पुष्पकमल दाहाल यसबाट गोर्खा होइन उहाँले त त्यसो नि त अन्त विगतमा चाहिँ अरू तिन ठाउँमा विकास गरेको देखिनु पऱ्यो नि त नमुना जिल्ला भएको हुनुपऱ्यो नि त त्यो छैन त्यो कारणले गर्दाखेरि का विकासको पूर्वाधारमा हामी अत्यन्तै पछाडि पऱ्यौँ यो गोर्खा जिल्ला मात्रै होइन म मा अहिले गोर्खाको नाताले म गोर्खाली भएको नाताले गोर्खामा उम्मेद्वार छु तर गोर्खा जिल्ला मात्रै होइन देशै खा भडालोमा परिसक्यो देशै चाहिँ तपाईँको विलिन हुन लाग्यो भन्छन् जनतालाई गरेर सोध्यो भने देश चाहिँ खतम भयो पुरै बडखालोमा पऱ्यो भने यो अवस्था त हामीले चिर्नै सकेनौँ नि त तपाईँलाई चाहिँ आफ्नो जितको चिन्ता बढी हो कि पुष्पकमल दाहाल गोर्खामा आइदिएर मेरो भाग खाना लागे हाम्रो भाग लागे भन्ने चिन्ता बढी हो मेरो उम्मेदवारी भनेको गोर्खाको विजयको लागि हो किनभने त्यो एजेन्डा बोकेर आउँदैछु अघि मैले चाहिँ थानेश्वर सरले भन्नुभएकोमा नीतिगत तहको कुराहरू छैन अरू उम्मेदवारको छैन होला तर मेरो छ शिक्षामा कसरी रूपान्तरण गर्न सकिन्छ कसरी सरकारी र निजी शिक्षालयहरूमा एउटै शिक्षा गर्न सकिन्छ त्यो नीतिगत कुराहरूमा छ स्वास्थ्य चौकी चौबिसै घन्टा खोल्ने व्यवस्थामा नहुनु हो जनताको विधेयकै आएको छैन जनताको कुरा संसदमा टेउलै भएको छैन सरकारले प्रस्तावै गरेको छैन त कसरी चाहिँ त्यो परिवर्तन आउन सक्छ त्यही कारणले त हामी आउनु परेको हो र जनताको प्रस्ताव प्रस्तावस्था जनताको पक्षको आउनु पर्ने विषयहरू गणेशजी जनताका कुराहरू पनि सुन्नुभयो साना साना समस्याहरू छन् हुन त सांसदहरूको काम खुद्रा मसिना गर्ने होइन नीति बनाउने हो नियम बनाउने हो र एयरपोर्टका कुराहरू ठुला राजमार्गका कुराहरू त सांसदहरूले नै उठाउने यस्ता एजेन्डाहरू जनताका साना साना, साना समस्याहरू पनि समाधान भएका छैनन् तपाईँ के भन्नुहुन्छ पालुन्टारमा सम्भावना बोकेको एयरपोर्ट पहिलेदेखि नै चलेको एयरपोर्ट छ प्रत्येक अवस्थामा हाम्रा आश्वासन बाहेकका अरू केही छैनन् त्यहाँ मैले पनि त्यहाँ पहल गरेँ केही उहरू सुरुवात गरेँ तर सक्ने अवस्था रहेन मैले त्यही भनेको तपाईँ नेपाली काङ्ग्रेसको नेता हुँदाखेरि तपाईँको पार्टी सरकार चलाउँदाखेरि त तपाईँले एयरपोर्ट चलाउन सक्नु भएन भने अहिले तपाईँ पार्टीबाट छुटिएर सांसद भन्नको लागि कसरी सक्नुहोला हो मैले यही कुरो पाएँ जहाँ कि मैले चाहिँ संविधानै मिलेर चाहिँ बाँडेर खाउँ भन्ने किसिमको संविधान बनेको हुनाले सर्वप्रथम त म त्यो संसदमा म गएँ भने संविधान संशोधनको प्रस्ताव राख्छु र चाहिँ मेरो आफ्नो ठाउँबाट राष्ट्रिय एजेन्डामा जस्तो अघि नै निस्कियो रबर के अरे चाहिँ खैरेनी गोरखाली रबर उद्योग पालुङटार एयरपोर्ट र थुप्रै किसिमका के अरे चाहिँ सम्भावना बगेका जस्तो हाम्रो पर्यटन क्षेत्रको लागि माथिल्लो उत्तरी बेल त्यत्तिकै छ कृषियोग्य जमिनहरू सबै बाँझो छ हामी चाहिँ एक किलो गोलभेडा इन्डियाबाट आएका गोलभेँडा टिपेर खान्छौँ युवाहरू विदेश पठाछौँ म यो सम्पूर्ण गोर्खा जिल्लालाई गोर्खामै उत्पादित कृषिमा आत्मनिर्भर बनाउन चाहन्छु तपाईँ संसदमा गएर ठुलो सपनाहरू देखि देखिरहनु भएको दे� छ म संसदमा जान्छु यो गर्छु गर्छु तर संसद भनेको त एउटा दलीय व्यवस्था संरचना हो त्यहाँ ठुला दलका सांसदहरूले त तिन मिनट बोल्न पाउँदैनन् जम्मा एउटा ठुलो दललाई बाह्र पन्ध्र मिनट छुट्याइएको हुन्छ होइन स्वतन्त्र सांसदलाई त कति नै समय होला र अथवा के नै भूमिका खेल्न सक्छन् र भन्ने कोणबाट पनि प्रश्नहरू उठ्छन् होइन अन्य अन्य फोरम पनि हुनसक्छ अलिकति चाहिँ अब त्यसरी जनताका आवाजहरू लिएर जानलाई त्यो कारणले गर्दाखेरि मैले चाहिँ संसदमै सबै कुरो चाहिँ हुन्छ यहाँले भने जस्तै दुई मिनटको कुनै समय पाउँदैन अथवा चाहिँ अहिलेसम्मको ट्रेन के छ भने संसदमा गएर ऊ गणपूर्वक सङ्ख्या पुर्याउने र ताली लाउने बाहेकको चाहिँ अवस्था त्यहाँ देखिएन त्यो कारणले गर्दाखेरि राष्ट्रिय मुद्दामा हामी स्वतन्त्रै रहँदा गर्दै नि राष्ट्रिय मुद्दा कुनै पनि पार्टीले उठाउँदाखेरि हाम्रो समर्थन रह रम्थेलजी गोर्खा भनेको चाहिँ माओवादीको आधारभूमि यहाँका जनताले तपाईँहरूलाई यहीँ लुकाए यहीँ खुवाए यहीँ राजनीति गर्नुभयो तर जब तपाईँहरू चाहिँ सत्तामा पुग्नुभयो अब त्यसको चाहिँ परिणाम दिने समय आयो तपाईँहरूले चाहिँ वास्ता गर्नु भएन हेर्दा कति सानो सानो समस्या उनीहरू किसान बनेर काम गर्न चाहन्छन् तर काम गर्ने वातावरण छैन बिउ छैन मलखात छैन सिँचाइ छैन बजार छैन के पनि छैन यो विकृत भएको स्थितिलाई सुधार्दै अगाडि बढ्ने क्रममा एउटा प्रक्रियामा भर्खर अगाडि बढिराखेको छ त्यही क्रममा निर्वाचन प्रणाली निर्वाचन प्रक्रिया आयो र निर्वाचन मार्फत अब यसलाई अगाडि बढ्ने भनेर यो सन्दर्भ चल्दै गर्दा यही निर्वाचनकै क्रममा हाम्रो अध्यक्षले प्रतिबद्ध पत्रमा पनि यो गोर्खाल्यान्ड रबर उद्योगलाई नयाँ ढङ्गले अगाडि बढाउने भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ जनताको बिचमा पहिलो कुरा दोस्रो कुरा पालुन्डा विमानस्थललाई अगाडि बढाउने भन्नुभएको छ जनताको जो जो विषय जनताबाट आयो आधार तपाईँका उम्मेदवार त हेलिकप्टरमा ठाउँ ठाउँमा गइ नै हाल्नुहुन्छ जनताको हेर्नुहोस् न प्रस्तुति अघि तपाईँले जनताको आवाजमा पनि सुन्नुभयो एक महिलाले भन्दै हुनुहुन्थ्यो प्रस्तुति लाग्दाखेरि ठुलो समस्या त्यही दुई दिनसम्म सदरमुकामा आउनको लागि दुई दिन हिँड्नुपर्ने ठाउँ हो यो प्रस्तुति लाग्दाखेरि उहाँहरू आकाश हेर्नुको विकल्प छैन यस्तो ठाउँमा छ हो यही भएर त गोर्खामा अध्यक्ष कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीको हैसियत पनि प्राप्त गरिसक्नु भएको छ र उहाँ आउनु भएको छ गोर्खाको मुख्य दुई नम्बर क्षेत्र र समग्र गोर्खाको समग्र विकासको लागि उहाँको धेरै महत्त्वपूर्ण यो भूमिका रहन्छ अब किनकि राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ उहाँ र यो मलको कुरा यो खाद्यान्नको कुरा यो समग्र चाहिँ अब यो द्वन्द पीडितहरूको कुरा आयो होइन यो सारा कुरा छ नि यो मुस्लिम समुदायको दलित समुदायको उत्पीडित समुदायको हक अधिकारको प्रश्नको कुरा छ अहिले जोडिएर आएको छ यो समग्र विषय र समग्र विकास निर्माणको क्रममा उहाँको एउटा चाहिँ राष्ट्रिय व्यक्तित्व भएको हुँदा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ त्यसमा हामीले ढुक्कको साथ हामी के भन्न सक्छौँ भने गोर्खाको समृद्धिको लागि गोर्खाको विकासको लागि र उत्पीडित समुदायको हक अधिकारलाई संविधानमा भएअनुसार अगाडि बढाउने कुरा र अझ थप संवैधानिक व्यवस्था प्राप्त गर्नको लागि पनि हाम्रो अध्यक्षको उम्मेदवार हो र उहाँले ढुक्कसँग चाहिँ यो गोर्खाको समग्र विकासमा भूमिका खेल्नुहुन्छ हस् धन्यवाद स्थानेश्वरजी गोर्खाका उम्मेदवारलाई हुन त यो समग्र उम्मेदवारहरूलाई एउटा कस्तो आक्षेप लाग्ने गरेको छ भने उनीहरूले उठाएका एजेन्डाहरू चाहिँ एउटा अध्यक्षले उठाउने मेयरले उठाउने जस्ता एजेन्डाहरू छन् भन्ने खालका आक्षेपहरू लागेको छ तपाईँ गोर्खा क्षेत्र नम्बर दुईका अथवा गोर्खाका उम्मेदवारहरूले उठाएका एजेन्डा चाहिँ कस्तो लाग्छ र कस्तो एजेन्डाहरू उठाउनु पर्थ्यो पहिलो कुरा गोर्खाका उम्मेदवारहरूले वास्तविक समस्या के हो भनेर बुझ्नुभएकै छैन किनभने प्राय उहाँहरू सबै बाहिरै बस्नुहुन्छ गोर्खाका नागरिकसँग घुलमिल हुने उहाँहरूको सुख दुःखमा साथ दिने र उनी उहाँहरूको चाहिँ हरेक क्रियाकलापमा सहभागी हुने अवसर पनि पाउनुभएको छैन अहिले गोर्खाको स्थिति हेर्ने हो भनेदेखि तपाईँ जति घर देख्नुहुन्छ ती सबै घरमा मान्छे छैनन् र घरमा मान्छे छन् एकजना दुईजना घर कुर्ने बुढाबुढी मात्रै छन् कि त्यहाँका नागरिकहरूले कसैको मृत्यु भयो भनेदेखि चाहिँ मलामी जाने मान्छे पनि नपाएर चाहिँ गाउँभरिका मान्छेहरूलाई पर्ने स्थिति छ कि त्यो त्यसको पछाडिको कारण भनेको हरेक गोर्खाली युवाहरू चाहिँ विदेशीमा बाध्य हुनुपर्ने अवस्था हो त्यसले गर्दाखेरि कि हाम्रा उम्मेदवारहरूले हाम्रो गाउँघरको वास्तविक समस्या, समस्या के हो भन्ने समस्याकै बारेमा चाहिँ उहाँहरू परिचित हुनुहुन्न र म तपाईँलाई एउटा मात्रै उदाहरण भनौँ अस्ति मात्रै पुष्पकमल दाल यहीँ गोर्खा बजारको एउटा कार्यक्रममा आउनुभएको थियो म कार्यक्रम हेर्न भनेर गएँ त म जाँदाखेरि के देखेँ भनेदेखि उहाँसँग काठमाडौँबाट चितवनबाट पोखराबाट चाहिँ उहाँका आफ्ना मान्छेहरू आएको थिए र जुन ठाउँमा चाहिँ कार्यक्रम गरिएको थियो त्यो कार्यक्रम गरिएको ठाउँमा उहाँका आफ्ना मान्छेहरूले घेरे कि त्यहाँका स्थानीय नागरिकहरूसँग उहाँले साक्षात्कार हुने अवसरै पाउनु भएन कि बाहिरका मान्छेले घेरे उहाँले अनुहार पनि त्यो आफूसँगै आएका मान्छेहरूको देख्नुभयो र उहाँले जे बोल्नुभयो त्यो सुन्ने पनि उहाँ आफैसँग आएका मान्छेहरूले भए र त्यसले गर्दाखेरि मैले एक ठाउँमा भनेको पनि छु कि विगतमा राजाले चाहिँ जनताको कुरा सुनेनन् त्यसले गर्दाखेरि राजा फाल्नुपर्छ भनेर नागरिकहरूले राजाको विकल्प खोजे तर अहिले नेता छान्दाखेरि पनि नेताको पनि शैली चाहिँ त्यही देखियो हस् धन्यवाद म फेरि कविन्द्र जित फाउन चाहन्छु तपाईँ अहिले घरदैलो कार्यक्रममै व्यस्त हुनुहुन्छ आफ्ना प्रचारका कार्यक्रमहरू गर्दै हुनुहुन्छ के भनिरहेका छन् जनताहरू के मागिरहेका छन् तपाईँसँग अहिले त हामीले पहिला जति पठायौँ ती प्रतिनिधिहरूले काम गरेनन् हामी वाक्क भयौँ अब काम गर्ने प्रतिनिधि चाहियो भनिराखेको अवस्था हो विगतको तिनवटा इलेक्सनमा अहिले गठबन्धन माओवादी अब बाबुराम भट्टराई र रा, चाहिँ माओवादीकै प्रतिनिधिहरू गा जानुभयो उहाँहरू प्रधानमन्त्री पनि हुनुभयो अर्थमन्त्री पनि हुनुभयो उहाँहरूकै सरकार थियो नि त गर्नको लागि त गर्न छेकिएको अवस्था थिएन के, के। नगरेकै हो कि अब एजेन्डा छोडिएको अवस्था हो अघि थानेश्वर सरले भन्नुभएको चिजमा मेरो एउटा सहमति अरू दलले चाहिँ तपाईँको यही ओडा र चाहिँ पालिकाले ल्याउने एजेन्डा मात्रै बोकेर आउनुभयो खास नीतिगत एजेन्डा आएन हामीले मलमा के गर्छौँ शिक्षामा के गर्छौँ नीतिगत एजेन्डा आएन यो एयरपोर्ट रोडको कुरा केही ठुलो कुरो छैन यो त हेर्नुहोस् जम्मा डेढ सय किलोमिटर पिच गरिदिने हो भने सबै सडकहरू पिच हुन्छन् गोर्खामा हामी त्यो कमिटमेन्ट लिएर आएका छौँ गणेशजी तपाईँको योजना के छ गोर्खाली रबर उद्योग सञ्चालनका लागि गोर्खा नगरपालिकालाई पनि मैले एकपटक आग्रह गरेँ सरकारलाई पनि मैले आग्रह गरेँ एकपटक त करिब करिब अब अस्पताल त तपाईँको प्रदेश अन्तर्गत आउला आपिपल जुन अस्पताल थियो त्यसमा त्यो चाहिँ देशभरिकै प्रसिद्ध अस्पताल मैले आपिपल हस्पिटल मेरो त जन्मस्थानै त्यहीँ म हुर्किएको पनि सानैदेखि बच्चाको लागि उपचार गरे पनि युनाइटेड मिसनले सञ्चालन गरेको हस्पिटल थियो कथित जनयुद्धका कारण वास्तवमा डक्टरहरू बा विदेशीहरू त्यहाँ बसेर चाहिँ उ गरेर लाग्यो त्यहाँ हस्पिटल तहस नर्स भयो पछि म आफै संयोजक भएर एकजना हाम्रो विजय देवकोटा भन्ने चाहिँ अमेरिकामा हुनुहुन्थ्यो उहाँसँग उहाँहरू उपकरण मगाएर सामुदायिक रूपबाट हामीले त्यहाँ सञ्चालन गरिराखेको अवस्था हो यहाँले भने नि झै नै वास्तवमा भनियो नै त्यो अत्यन्तै ऐतिहासिक रूपमा रहेर कमसेकम दुई नम्बर क्षेत्रकै अथवा लम्जुङ तनहसम्मका चाहिँ मान्छेलाई चाहिँ स्वास्थ्य सेवा दिइरहेको अवस्था हो कमसेकम म आफू जित्दै गर्दा अथवा म सांसद हुँदै गर्दाको अवस्थामा पारदेशिक दुईवटा हस्पिटल बनाउने मैले सोच राखेको छु हस् धन्यवाद रमतेलजी तपाईँले सुनिहाल्नुभयो स्वास्थ्यका शिक्षाका शिक्षाको कुरा गर्ने हो भने फेरि अहिलेसम्म पाठ्य पुस्तक स्कुलहरूमा पुगेको छैन तपाईँहरू निर्वाचनलाई प्रचार प्रसार साम जति पनि हुन्छ यहाँनिर होइन तपाईँहरू जित्दै गर्दाखेरि तपाईँका छोराछोरी तपाईँको तपाईँहरूको त राम्रो स्कुलमा पढेका होलान् होइन गरिबका बच्चाहरूको हातमा अहिलेसम्म पनि पाठ्य पुस्तक छैन परीक्षा आइसक्यो यस्तो अवस्था छ खानेपानीको अवस्था त्यस्तै छ सिँचाइको अवस्था त्यस्तै छ तपाईँहरूको योजना के छ अब मुख्य कुरा हाम्रो अध्यक्ष दुई नम्बर क्षेत्रमा उठ्दै गर्दा अब एउटा प्रतिबद्धता आम जनताको बिचमा गोर्खाली जनताको बिचमा हामीले अगाडि सारेका छौँ अब शिक्षा क्षेत्र हेऱ्यौँ भने हामीले निजीकरणलाई अन्त्य गर्दै एउटा चाहिँ वैज्ञानिक खालको शिक्षा नीति अपनाउनु पर्छ जीवन उपयोगी खालको शिक्षा पर बनाउनु पर्छ भनेर हामीले जनयुद्धकालदेखि हाम्रो मुद्दा थियो हाम्रो पार्टीको विगतदेखि मुद्दा हो र त्यसलाई हामीले नयाँ ढङ्गबाट फेरि अगाडि बढाउनु पर्छ भनिराखेका छौँ अब स्वास्थ्य क्षेत्र कुरा गर्दा गोर्खा हस्पिटल पचास सयको बनाएको छ एज यसलाई अझ व्यवस्थित गर्ने एउटा बिल्डिङ पनि बनेको छ यसलाई अझ व्यवस्थित गर्ने र बेसिकित अब चाहिँ विभागमा शिक्षा जोड दिन चाहन्छु यो क्षेत्रमा त्यस्ता स्कुलहरू छन् जसले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने एकजना विद्यार्थी पनि उत्पादन गर्न सक्दैनन् भनेर सदरमुकामा अघि कुरा गर्दै थिए त्यस्ता विद्यालयहरू छन् विद्यालयको गुणस्तरीयता छैन अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न लायक विद्यार्थी उत्पादन गर्ने विद्यालय चाहियो नि त अथवा क्याम्पस चाहियो नि त हाम्रो अध्यक्षको भूमिकाले त्यहीँ गएर जोडिन्छ शिक्षा क्षेत्रमा स्वास्थ्यमा सामाजिक सुरक्षामा आधुनिक अर्थतन्त्रको विकास कसरी गर्ने दलाल पुँजीवादकोलाई अर्थतन्त्र कसरी परास्त गर्ने यो समग्र विषय जोडिएको छ त्यसो भएको हुँदाखेरि हामीले जनताको जीवनस्तर उकास्दै शिक्षा क्षेत्रलाई गुणस्तरयुक्त बनाउने कुरा सरकारी विद्यालयहरूलाई नयाँ ढङ्गले चाहिँ तपाईँको चाहिँ नीतिगत हिसाबले सुधार गर्ने कुरा नेपाललाई समाजवादको दिशामा अगाडि बढाउने भन्ने संविधानले प्रश्न गरेको छ यो गन्तव्यमा पुग्नको लागि समग्र चाहिँ राजनैतिक रूपमा नेतृत्व जरुरी भयो त्यो नेतृत्व चाहिँ हामीले गोर्खाबाट एउटा अवसर प्राप्त गरेका छौँ गोर्खाली जनताले एउटा अवसर प्राप्त गरेको छ र यसलाई सिङ्गो नेपालको अभियानमा जोड्ने कुरा आर्थिक समृद्धिको अभियानमा संविधान रक्षा गर्दै आर्थिक समृद्धिको अभियानमा जोड्ने प्रश्नमा चाहिँ हाम्रो उम्मेदवारी हो हाम्रो अध्यक्षको उम्मेदवार तपाईँका उम्मेद्वार दाहाले जुन स्कुलमा पढाउनु भयो त्यहाँका विद्यार्थीहरूको स्कुल पास गरे भने पास गरिसकेपछि उनीहरूको गन्तव्य भनेको खाडी नै छ अधिकांश विद्यार्थीको त्यस्तो अवस्था छ तपाईँ तपाईँको शिक्षालाई गुणस्तरीयुक्त बनाउनु पर्छ समग्र शिक्षा नीतिमा नै सुधार गर्नुपर्छ उम्मेदवार बन्नु अघि त्यो त्यो कम्तीमा त्यो स्कुलको एउटा पूर्वाधार मात्रै बनाइदिएको थियो भने पनि एउटा विश्वास गर्ने आधार यसको लागि समग्र हिसाबको लागि समग्र चाहिँ नेपाल राष्ट्रलाई अघि बढाउनलाई हाम्रो अध्यक्षको उम्मेदवारी हो हस् धन्यवाद म स्थानीय सृजीतर्फ आउन चाहन्छु जस्तो कि चुनावको बेलामा दलहरूले जस्ता घोषणापत्रहरू ल्याउँछन् उम्मेदवारहरूले जस्ता वाचा प्रतिबद्धताहरू व्यक्त गर्छन् त्यो चाहिँ चुनावसम्म अर्थात् यो पटक कुरा गर्ने हो भने मङ्सिर चार गतेसम्मको लागि मात्रै हो भनेर ठान्नेहरू कुरा गर्नेहरू धेरै छन् त्यसपछि न उम्मेदवारहरूले त्यो विषयमा चर्चा गर्छन् न मतदाताहरूले चर्चा गर्छन् न तपाईँहरू जस्ता विश्लेषकहरू त्यो कुरा उठाइदिनुहुन्छ भन्ने खालका टिका टिप्पणी हुन्छ के भन्नुहुन्छ यहाँले सही कुरा उठाउनु भयो कि मैले पनि अगाडि बोल्दाखेरि त्यो घोषणापत्रमा उल्लेख गरिएका कुराहरू बाचाका कुराहरू मङ्सिर चारसम्मलाई मात्रै हो भनेर नै मैले पनि भन्ने गरेका छु जस्तो भर्खर मात्रै शिक्षाको स्तर माथि उठाउने विषयमा चर्चा भयो मलाई त्यो विषयमा कुरा उठ्दै गर्दाखेरि के भन्न मन लागेको थियो भनेदेखि कि अहिले कुनै पनि दलका एजेन्डा विद्यालयको शैक्षिक स्तर सुधार्ने छैन एउटा कुरामा छ कहाँनेरि छ भनेदेखि कुनै विद्यालयमा शिक्षक खाली भयो भनेदेखि आफ्नो कार्यकर्तालाई भर्ना गर्न सकिन्छ कि भनेर त्यहाँ चाहिँ नजर पुग्या छ त्योभन्दा बाहेक विद्यालयको स्तर कसरी माथि उठाउन सकिन्छ भन्ने कुरामा कुनै पनि राजनीतिक दलको चासो सरकार छैन परशुरामजी यहीँ हुनुहुन्छ उहाँ जनयुद्धमा भूमिगत रहँदाको अवस्थामा पनि मैले एकपटक भेटेर गफ गर्ने अवसर प्राप्त गरेका थिएँ कि त्यो बेलामा उहाँहरूले जुन इस्युहरू उठाउनुहुन्थ्यो जुन एजेन्डाहरू लिएर हिँड्नुभएको थियो जुन खालका गतिविधिहरू सञ्चालन गर्नुभएको थियो र त्यसले चाहिँ समाजलाई रूपान्तरण गर्छ भन्ने हाम्रो पनि आश थियो हो त्यो केही निश्चित कुराहरू जुन हिंसाको कुरा छोडेर त्योभन्दा बाहेकका अरू कुराहरू उहाँहरूले जनयुद्धको समयमा उठाउनुभएका कुराहरू चाहिँ कार्यान्वयनको चरणमा गयो भनेदेखि त्यसले चाहिँ समाजमा रूपान्तरण गर्छ यी विपन्न नागरिकहरूको चाहिँ स्थिति माथि उठ्छ समाजमा चाहिँ परिवर्तन आउँछ चाह। विकासले गति लिन्छ हाम्रो पनि अपेक्षा थियो तर जब माओवादी शान्ति प्रक्रियामा आयो शान्ति प्रक्रियामा आइसकेपछि उसले पनि त्यो विगतका सबै कुरा बिर्सिएर अरू पार्टी जस्ता छन् उस्तै बन्यो त्यसले गर्दाखेरि अहिले नागरिकको नजरबाट हेर्दाखेरि माओवादी पार्टी र अरू पार्टीको बिचमा खासै भिन्नता पाइँदैन अबको चरणमा भने उम्मेदवारहरूसँग अलिकति व्यक्तिगत तपाईँहरूका प्रश्नहरू राख्छु कविन्द्रजीबाटै सुरुवात गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै गठन भएको पार्टी र तपाईँ पनि भर्खरै राजनीतिमा आउनुभएको व्यक्ति उम्मेदवार जितको आधार के छ तपाईँ त एकदमै नयाँ अनुहार हुनुभयो नि त मेरो जितको आधार के हो भने अहिले जनता एकदमै निराश भएको अवस्था हो अघि रमतेल सरले भन्दै गर्दाखेरि शिक्षाको सुधार गर्ने हो भने अहिले पनि माओवादीको शिक्षा मन्त्री हुनुहुन्छ उहाँहरू त्रिसठी चौसठीदेखि निरन्तर सत्तामा हुनुहुन्छ शिक्षा सुधार्न अहिले प्रचण्डले यहाँबाट जित्नु पर्दैन अरू सुधारमा प्रचण्डले जित्नु पऱ्यो कि दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो यही क्षेत्रबाट बाबुराम भट्टराई प्रधानमन्त्री भइसक्नुभयो यही क्षेत्रबाट बाबुराम भट्टराई अर्थमन्त्री भइसक्नुभयो यो सुधारको लागि उहाँहरूलाई ला थप पद चाहेको होइन यो अरू सुरक्षाको लागि चाहेको हो उहाँहरूलाई जित्नुपर्ने यस्तो अवस्था होला एउटा मेरो कुरा अर्को हामीले अहिले लिएर आएको एजेन्डा हाम्रो पृष्ठभूमि हामीले गर्न सक्छ र युवा भएको कारणले गर्दाखेरि अहिले गोर्खाली मन मनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भन्ने बजेको छ हस् धन्यवाद गणेशजी गठबन्धन दल र अरू सङ्गठित ठुला दलहरू यहाँ चुनावी प्रतिस्पर्धा गरिरहेको ठाउँमा तपाईँले स्वतन्त्र उम्मेदवार दिनुभएको छ त्यो माथि पनि तपाईँ गठबन्धनको विरुद्धमा बाघी उम्मेदवारको रूपमा आफूलाई परिचित गरिरहनु भएको छ भने तपाईँसँग जितको आधार के नेपाली काङ्ग्रेसको आम मतदाता कार्यकर्ता गठबन्धनका विपक्षमै छन् काङ्ग्रेसको परिवारवादमा फँसेका स्वार्थ लिप्सामा फँसेका साथीहरू बाहेकका मत मलाई प्राप्त हुन्छ म आधिकारिक रूपमा काङ्ग्रेसको उम्मेदवार चाहिँ रुख चिन्हले लिए पनि काङ्ग्रेसको का आधिकारिकता खरायो चिन्ह भनेर चाहिँ मैले चाहिँ उ गरिराखेको छु आम मतदाताहरू खरायो चिन्हमा काङ्ग्रेसका समर्थित साथीहरू माओवादीका समर्थित साथीहरू अथवा अन्य पार्टीका साथीहरू पनि अहिले चुनाव चिन्ह प्राविधिक रूपबाट नभए तापनि खरायो हाम्रो चि चिन्ह भनेर लागिराख्नु भएको छ र मेरो जित्ने आधार पनि त्यही हो हस् धन्यवाद रमतेलजी सबै उम्मेदवार दाहालकै पछाडि लागेका छन् उनलाई नै हराउने हो भनेर लागेका छन् आफ्नो जित त अब वा, उहाँहरूले कतिको सोच्नु भएको छ कतिको जित सम्भव छ बाहिरको प्रदेश हेर्दाखेरि तर सबै उम्मेदवार पछाडि लागिरहेको समयमा दाहाललाई जित्न चाहिँ कतिको सहज हुन्छ गठबन्धनको तर्फबाट चार दलको तर्फबाट अध्यक्ष कमिटरको चाहिँ उम्मेदवारी हो गोर्खाली जनता जहिले पनि गोर्खाको पनि दुई नम्बर क्षेत्रको जनता राजनीतिक रूपमा सचेत तब्का भएको हुँदा परिवर्तनको पक्षमा लाग्ने भएको हुँदा सबैभन्दा ठुलो आधार भनेको जनताको समर्थन नै कुरा हो मूल कुरा विभिन्न कार्यक्रमहरूमा दाहालले आफ्नो अभिव्यक्तिमा के भन्नुभएको छ भने कार्यकर्ताहरूलाई यो पटक चाहिँ रेकर्ड कायम हुने गरी जित्नुपर्छ भन्नुभएको यो रेकर्ड भनेको के हो हामीले चाहिँ नयाँ रेकर्ड राख्नुपर्छ भनेको अर्थ नेपाललाई नयाँ ढङ्गले राष्ट्रिय एकताको रूपमा अगाडि बढाउनलाई प्रचण्डले जिताउनु पर्छ भनेर हामीले भनेका हौँ हस् धन्यवाद स्थानीय दुई हजार चौहत्तर सालदेखि दुई हजार उनासी सालसम्म राजनैतिक दलहरू र रा उनीहरूले जसरी शासन सञ्चालन गरे के देखियो भने विकृति विसङ्गति होइन भ्रष्टाचार कुशासन देखियो र अब दुई हजार उनासीको जुन म शिर गते हुने निर्वाचनपछि यिनै दल आउने हुन् यिनै अनुहारहरू आउने हुन् अनि चौरासी सालसम्म फेरि विकास हुन्छ समृद्धि हुन्छ अनि तपाईँको भ्रष्टाचारको निवारण हुन्छ सुशासन आउँछ भनेर पत्याउने आधार के छ र सुशासन आउँछ यी राजनीतिक दलमा परिवर्तन आउँछ भनेर पत्याउने आधार छैन अर्कोतर्फ एउटा थोरै तो नागरिक स्तरको कुरा गर्दाखेरि नागरिकहरूमा राजनीतिक दलहरूलाई खबरदारी गर्ने शैलीमा चाहिँ अलिकति विकास भएको छ त्यसले गर्दाखेरि नागरिकको तहबाट चाहिँ खबरदारी गर्ने काम भएको कारणले गर्दाखेरि केही सुधार हुन्छ कि भनेर झिनो आश गरिने मात्रै हो होइन भनेदेखि यसपटकको निर्वाचनको परिणाम पनि यी गठबन्धन लगायतका कुराले गर्दाखेरि यिनै राजनीतिक दलको बाहुल्यता हुन्छ र यिनैले सरकार गठन गर्छन् र यसैले निरन्तरता पाउँछ त्योभन्दा ठुलो आमूल परिवर्तन होला भन्ने चाहिँ त्यस्तै नै हो त्यो कि यो निर्वाचनले त्यस्तो आमूल परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन अन्तिमतिर एउटा हाम्रो सेग्मेन्ट छ आक्षेप भन्ने यो आक्षेप म सुरुवात कविन्द्रजीबाटै गर्न चाहन्छु तपाईँ माथिको आक्षेप के छ भने एनजिओ आइएनजिओ चलाएर प्रशस्त पैसा कमाएपछि राजनीतिमा लागेको अनि अर्को चाहिँ जित्नको लागि भन्दा पनि चर्चाको लागि अनि अर्को चाहिँ समय र प्रतिबद्धताप्रति इमान्दार छैनन् भन्ने आक्षेप छ म नेपाल सरकारले राष्ट्रिय युवा नीति मस्यौदा कार्यदलमा पनि राखेर रा। त्यहाँ योगदान गरेको एउटा युवा हो त्यो कारणले गर्दाखेरि म लामो समय म चाहिँ गैर सरकारी संस्थामा रहेको पनि छैन र त्यहाँ रहेर मैले लाभको पद ग्रहण गरेको पनि छैन त्यो कारणले त्यो त्यो एउटा मिथ्या कुरा हो र अर्को चाहिँ यो जति चाहिँ चर्चाको कुरा छ सबै सारा चिज छोडेर चाहिँ अहिले राजनीतिमा परिवर्तन गर्नुपर्छ भनेर एजेन्डा बोकेर हिँड्नु हो भने चाहिँ यो चर्चाको मात्रैको कुरा रहेन अर्को अब यो समय र प्रतिबद्धताको कुरा जुन छ यो ता ता त अब हेर्नुहोस् हाम्रो सारा नेटवर्क हामी सबै शुभेच्छुकको आधारमा अहिले चुनाव लडिरहेछौँ करिब एक घन्टा जति ढिलो भयो म आउँदाखेरि र मैले त्यो सूचित गरेको थिएँ कि म घर दैलोमा छु अवश्य पनि के हुन्छ भने मतदातासम्म पुग्दा गर्दाखेरि उहाँको दुईवटा प्रश्नको जवाफ नदिकन हिँड्न मिल्दैन मैले त्यो कारणले म यहाँ आउँदा ढिलो भएको धन्यवाद गणेशजीतर्फ आउन चाहन्छु तपाईँमाथिको आक्षेप पार्टी अनुशासनमा नमान्ने व्यक्ति अनि भागभन्डामा नपर्ने बित्तिकै पार्टी छाड्ने अवसरवादी र चर्चाको पछाडि दौडने नेताको आक्षेप अहिलेसम्मको चालिस वर्षको काङ्ग्रेसमा म रहँदै गर्दा अहिलेसम्म कोही नेता कहाँ मलाई यो पद चाहियो यो चाहिँ मलाई यो उम्मेदवारी चाहियो अहिले पनि म दौ दौडमा थिइनँ अहिले पनि मलाई उम्मेदवार चाहिन्छ भनेर चाहिँ गएको थिइनँ आरोप त विभिन्न जे लगाइदिए लगाइदिएन भइहाल्छ र एउटा कुरो चाहिँ प्रश्न के हो भन्नलाई भने जब जब काङ्ग्रेस अहजिलोमा पर्छ प्रजातन्त्र स्वतन्त्र अझिलोमा पर्छ तब त म म निस्किने गर्छु हरेक आन्दोलन यो आन्दो यो आन्दोलनलाई मैले प्रतिनिधि पात्रको रूपमा चाहिँ आफूलाई उभियाएको छु मैले उम्मेदवार मात्रै होइन हस् धन्यवाद म मा तपाईँ मार्फत तपाईँको उम्मेदवारलाई लागेका आक्षेपहरू राख्न चाहन्छु पुष्पकमल दाहालले आफूहरूलाई मर्दाको सहित र बाँच्दाको भोट बैङ्क मात्र बनाए भन्ने चाहिँ पूर्व माओवादी लडाकु र कार्यकर्ताहरूको आक्षेप छ अनि रोल्पा काठमाडौँ सिरा हुँदै गोर्खा आइपुगेका छन् टुरिस्ट उम्मेदवार भएकाले अर्को पटक यो क्षेत्रमा टिक्दैनन् भन्ने खालका कुराहरू पनि छन् यो दुईवटा कुरा हो एउटा कुरा चाहिँ अहिले यो लडाकुहरूको कुरा अब आफ्नो चाहिँ हिजोदेखिको सहयात्री कमिटहरूको जो व्यवस्थापनको कुरा छ यो उहाँहरूको मात्रै कुरा होइन सिङ्गो नेपालको र नेपाली जनताको उत्पीडित समुदाय वर्गको चाहिँ व्यवस्थापनको कुरा हो र हक अधिकारको प्रश्न हो यसमा एउटा प्रक्रिया अगाडि बढिराखेका छ स्वाभाविक रूपमा माओवादी हिजो जल्दो बल्दो थियो हिजो हामीले जसरी अहिले थानेश्वर सरले भने जस्तो एजेन्डा जसरी उठाएका थियौँ त्यसलाई एउटा सेटमा लान सकेको कुरा सही हो आफ्नो शक्ति सन्तुलनको हिसाबले अहिले नेपालको शक्ति सन्तुलनको हिसाबले हामी अलिक कमजोर जस्तो हुन गयौँ त्यस कारण चाहिँ अलिकति माओवादी एजेन्डाहरू पछाडि हट्यो झन् जस्तो भन्न पर्न गएको छ वास्तवमा यो सही होइन नसकेका कुरा हो फेरि हामी अगाडि बढाइराखेका छौँ पहिला यो टुरिस्ट उम्मेदवारको कुरा चाहिँ भन्दैछु म दोस्रो दुस, दोस्रो कुरा चाहिँ अहिले टुरिस्ट पर्यटक भन्ने जो कुरा छ यसलाई अलिकति उल्ट्याएर हेऱ्यो भने एउटा गतिशील नेताको रूपमा बुझ्यो भने के हुन्छ होला शेरबहादुर देवबाजी अलिक कति छैटौँ सातौँ पटक लडिराख्नु भएको छ आफ्नै ठाउँमा आफ्नै गाउँमा आफ्नै जिल्लामा बजेट प्रशस्त खन्याउने त्यसपछि त्यहीँ बलियो बना त्यहीँ मात्रै चारिराख्ने र एकदम सुरक्षित महसुस गर्ने प्रवृत्ति रहेछ अहिलेसम्मको त्यो प्रवृत्ति तोडेर प्रचण्ड हेऱ्यौँ भने एक दोहोऱ्याएर कहीँ पनि लड्नु भएको छ नसकेर होइन नि कस्ता कस्ता नेताले जित्हाल्नु प्रचण्ड नजित्यो भने प्रश्न हुँदैन म अब स्थानीय स्वर जीतर्फ हुन चाहन्छु तपाईँलाई पनि एउटा आक्षेप छ नागरिक समाजको नाममा दलहरूलाई खबरदारी गर्न छाड्नुभयो बरु नेताहरूको इसारामा चल्न थाल्नु भयो पहिलो कुरा म पोलिटिकल पार्टीमा आबद्ध छैन र कुनै पनि राजनीतिक दलको इसारामा हिँडिया छैन यो कुरा चाहिँ यहाँले कहाँबाट चाहिँ त्यो मेरो म उपको आरोप ल्याउनु भयो गोर्खाको नागरिकलाई सोध्नुभयो गोर्खाको नागरिकलाई सोध्नुभयो भने जानकारी हुन्छ एउटा त्यो र जुन खबरदारीको कुरा छ कि मैले गोर्खाको सन्दर्भमा नागरिक समाजको तर्फबाट गर्नुपर्ने काम सशस्त्र द्वन्द्वको बेलादेखि कि त्यो बेलामा हामीले विद्रोहीको कब्जामा रहेको नागरिकलाई फिर्ता ल्याउनेदेखि लिएर कुनै हत्याको यकिन गर्नको लागि चियान खोताल्नेसम्मका कामहरू पनि हामीले गऱ्यौँ र उहाँहरूसँग चाहिँ पटक पटक भेटेर कुराकानी गर्ने कामहरू पनि हामीले गरेका थियौँ तर तपाईँले भएको कुरा के चाहिँ सही हो भनेदेखि कि अहिले हामीले नागरिक समाजको तर्फबाट जति खबरदारी गर्नुपर्ने थियो त्यति गर्न सकेको अवस्था चाहिँ छैन हामी केही ओझेल परेको अवस्था हुनसक्छ तर अवस्थाअनुसार आवश्यकताअनुसार हामीले नागरिकको तर्फबाट बोल्ने कुरालाई चाहिँ बाँकी राख्दैनौँ हस् धन्यवाद तपाईँहरूसँग कुराकानी निकै रोचक र महत्त्वपूर्ण रह्यो यहाँहरूको यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई उम्मेदवारहरूलाई खास गरी शुभकामना पनि व्यक्त गर्न चाहन्छु दर्शकहरू कान्तिपुर निर्वाचन बहसको समय सकिएको छ निर्वाचनको यथार्थ कुरा थाहा पाउन कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते